वाउ! यस्तो दामी खालको एप्स आएको रहेछ कि हेर्नुहोस् है। यस्तो दामी एप्स ओ सजिलो सेवा। मलाई थाहा थिएन यस्तो सिस्टम भइसकेको छ नेपालमा भन्ने। यहाँ देखाउँदैन, देखाउँछ। यो एप्स हेर्नुहोस् है त। अब यही एप्सलाई हामीले खुल्दैछ, नेट अलि स्लो भएछ के सजिलो सेवा। यो चाहिँ हाम्रो वेबसाइटमा पनि रहेछ र एप्स पनि छ। जुन एप्स चाहिँ हामीले प्ले स्टोरमा गएर हेरौँ है त। प्ले स्टोरमा जाउँ फर्स्टमा। कहाँ छ प्ले स्टोर? सजिलो सेवा। अब यो एप्सलाई मैले अलरेडी डाउनलोड गरिसकेको भएको कारणले गर्दाखेरि यसको यो भर्खर सुरु भइरहेको जस्तो लाग्यो। यसमा के काम गर्ने, कति लाग्छ चार्ज सबै यसमै देखिन्छ। यसको रेटिङ 4.3 छ भने यसको रिभ्यू पनि राम्रै छ। हेरौँ, मैले यो अलरेडी लगइन गरिसकेको भएकोले तपाईँले पनि केही गर्नु पर्दैन। यसमा पासवर्ड, युजर नेम हालेर अनि लगइन गरिदिँदा हुन्छ, अथवा फेसबुक मोबाइल नम्बरबाट पनि लगइन गर्न मिल्छ। अब यसमा चाहिँ के छ भने हामीलाई घरमा केही रिपेयर गर्नु पऱ्यो भने, के प्लम्बिङ गर्ने कि इलेक्ट्रिसियन, इलेक्ट्रिक मोटर्स के चाहियो, मेटल वर्क, जेन्टर के बनाउने हो, घरको सम्बन्धी पनि यसमा वर्करहरू पाउन सकिन्छ, अथवा जसले आएर दक्ष कामदारहरू उहाँले आएर बनाइदिनुहुन्छ। कार्पेन्टर, एल्युमिनियम, ग्यास वर्क, पिभिसी, सोफा रिपेयर। यसमा जे होस् हामीलाई नर्मल हर कोहीलाई एउटा आफ्नो कामको लागि चाहिने एप्स हो। जस्तो घरमा केही परिहाल्यो भने पेन्टिङ गर्नु पर्यो, एसी बनाउनु पर्यो, पेन्टिङको के छ, हाउस पेन्टिङ र कम्प्युटर नेटवर्किङ, अनि सैलुन, घरमै आएर कपाल काटिदिने सिस्टम, हेल्थ, घरमै आएर मेडिकल टेस्ट, क्लिनिङ, केही घर सफा गर्नु पर्यो अथवा ट्याङ्कीहरू यस्तो केही गर्नु पर्यो भने पनि यो एप्समा सकिन्छ। र लन्ड्री, होम सर्भिस, लन्ड्री आएर धोइदिने अथवा धोएर लैदिने, अनि जनावरहरूलाई केयर गर्ने, औषधि खाने, खुवाउने, र सेलिब्रेटको लागि हाम्रो जस्तो इभेन्ट म्यानेजमेन्ट, फोटोग्राफी, यसको लागि पनि यो एप्स एकदम राम्रो छ। अब कार रिलेटेड, कार छ, अब ड्राइभर छैन, आज ड्राइभर अथवा कहीँ जानु पऱ्यो, ड्राइभर चाहियो भने यो एप्सबाट तपाईँले ड्राइभर पनि पाउन सक्नुहुन्छ, कार धुवाउन सक्नुहुन्छ, घर सफा गर्ने, ब्रान्डिङ, वाटर हेल्पर, त्यसमा केही पानी सानीहरू बनाउने, पाइप प्लम्बर केही पनि गर्नको लागि, सामानहरू सार्ने गर्ने, केही गर्नु पऱ्यो भने तपाईँलाई जस्तो यो एप्समा सिधै इन्स्टल गरेर तपाईँले सेवा सर्भिस लिन सक्नुहुन्छ। र तपाईँ यति गर्दा गर्दै पनि अझै म पनि यसैमा केही काम गर्छु। अब मैले यहाँ बुक गरेको छु छैन भनेर यहाँ हेर्न सकिन्छ। अहिलेसम्म मैले यस एपबाट सर्भिस लिएको छैन। यो हाम्रो नोटिफिकेसन यहाँ आउँछ, नोटिफिकेसन भइहाल्यो यो केही छ कि भनेर। र हामीले यसैमा हामीलाई पनि काम गर्नु मन लाग्यो भने हाम्रो प्रोफेसन के गर्न चाहन्छौँ, के गर्न सक्छौँ त। रिफर डिस्काउन्ट रहेछ। यसमा हामीले आफ्नो प्रोफेसन राखेर नाम, फोन नम्बर, एड्रेस, कुन सर्भिसमा काम गर्ने त। जस्तो मैले अस्ति एउटा राखेको थिएँ, कहाँनिर गयो, लन्ड्री सेलिब्रेट थियो नि अघि, ब्रान्डिङ,
सेलिब्रेसन। यसमा भिडियो एन्ड फोटोग्राफी, हामीले यो भिडियो एन्ड फोटोग्राफी सम्बन्धी गर्छौँ। त्यसैको लागि र यहाँ अनामनगर अनामनगर फोन नम्बर 98 098 510 ... ल नेम जे चाहिँ एमआइआरई यो। अब यसलाई हामीले सेन्ड रिक्वेस्ट गर्न सक्छौँ। ल ठिक छ, मैले फोन नम्बर पर्फेक्ट हानेको छैन, त्यसैले गर्दाखेरि अब हामी ठिकै छ। यो हर कोहीलाई उपयुक्त हुने खालको एप भएको कारणले गर्दाखेरि हजुरहरूले पनि डाउनलोड गर्नुहोस् र डाउनलोड गरेर यो एप एकचोटि ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यस एप सम्बन्धी केही जिज्ञासा छ भनेदेखि हजुरहरूले सोध्न सक्नुहुन्छ। यदि मैले जानिनँ भने पनि रिसर्च गरेर त्यस सम्बन्धी तपाईँहरूलाई सल्भ गर्ने कोसिस गर्नेछु, अथवा नयाँ भिडियो मार्फत वा कमेन्ट मार्फत तपाईँहरूलाई भन्ने नै छु। यदि तपाईँहरूलाई यो एप्स राम्रो लागे पनि नलागे पनि तपाईँहरूले चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँला।